नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा र भिडियोमा छु म सिंह र तपाईहरुले हेर्नुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। साथीहरु, आज म तपाईहरुलाई बिल्कुल नयाँ अथवा नौलो एउटा पे एप लिएर आएको छु। यानि कि तपाईहरु जस्तै तपाईहरु ई-सेवाबाट अथवा तपाईहरु विभिन्न अनलाइन साइटबाट चाहिँ आफ्नो सामानहरु खरिद गर्नको लागि तपाईहरु पेमेन्ट गर्नुहुन्छ भने आज म तपाईहरुले लिएर आएको छु माइपे भन्ने एप। जुन माइपेबाट तपाईहरुले यदि पे गर्नुहुन्छ अथवा कुनै सामानको वस्तुको मूल्य तिर्नुहुन्छ भने तपाईलाई क्याशब्याक पनि अफरहरु आउँछ। के कस्ता रहेका छन्, माइपे एप तपाईले कसरी युज गर्ने र माइपे एपमा तपाईहरुले अकाउन्ट कसरी क्रिएट गर्ने, यो सबै जानकारी तपाईहरुलाई यस भिडियो अन्तर्गत दिन गइरहेको छु। त्यसैले साथीहरु भिडियोको अन्तसम्म रहनुहोला र भिडियोलाई लाइक गर्नुभएको छैन भने स्वयं फर्स्ट टाइम भिडियो लाइक गर्नुहोला। त्यस्तैगरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन र फर्स्ट टाइम यो च्यानललाई हेर्दै हुनुहुन्छ भने तपाई हेर्दै हुनुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। सो सब्स्क्राइब गर्न नबिर्सिनु होला, किनभने यहाँ यस्तै खालको रिलेटेड कन्टेन्टहरु तपाईले पाइराख्नुहुन्छ। सो लागौं भिडियो स्टार्ट गर्नतर्फ। अब साथीहरु, त्यसको लागि तपाईहरुले माइपे एपलाई डाउनलोड गर्नु होला। गुगल प्ले स्टोरमा तपाईहरुले सजिलैसँग माइपे एप तपाईले डाउनलोड गर्न सकिन्छ र माइपे एपको डाउनलोड गरिसकेपछि साथै देख्न सक्नुहुन्छ यस्ता खालको इन्टरफेस देखिन्छ। त्यसमा तपाईले यहाँनिर स्किप गर्नु होला, त्यसपछि देख्न सक्नुहुन्छ सिम्पल एन्ड सिक्योर ट्रान्सफर भनेको छ। त्यस्तै गरी रिचार्ज एन्ड बिल पे तपाईहरुले सबै गर्न सकिन्छ। यहाँ तपाईले नेपालको नम्बर कन्ट्री सेलेक्ट गर्न सक्नुहुन्छ र अब तपाईले आफ्नो नेपालको नम्बरलाई लगाउन सक्नुहुन्छ र म तपाईहरुलाई नेपालको नम्बर लगाएर देखाउँछु। ओके, यस्तै गरी तपाईले आफ्नो नेपालको नम्बर लगाउनु होला। त्यसै तपाईले नेक्स्टको अप्सनमा क्लिक गर्नु होला। तपाईको मोबाइलमा भेरिफिकेसनको लागि ओटिपी कोड आउँछ। त्यो ओटिपी कोडको लागि तपाईले एकछिन वेट गर्नु होला। त्यसरी तपाईको मोबाइलमा ओटिपी कोड आउँछ। त्यही ओटिपी कोडलाई तपाईले यहाँ फिल गर्नु होला। ओके, सो देख्न सक्नुहुन्छ मेरोमा ओटिपी कोड आइसकेको छ र यसलाई म यहाँनिर कपी हालिदिन्छु। त्यसपछि देख्न सक्नुहुन्छ हामी यहाँ नेक्स्ट सेलेक्ट गर्दियौँ। ओके, सो देख्न सक्छ साथीहरु, यसमा हामी लोडिङ हुँदैछ। अब तपाईहरुलाई एउटा पासपोर्ट क्रिएट गर्नुहोस् भनेर भन्छ। तपाईहरुले चाहिँ एउटा पासपोर्ट क्रिएट गर्नु होला। सजिलो होस्, त्यो 8 क्यारेक्टरको हुनुपर्छ भनेर यहाँ भनेको छ। अब म तपाईहरुलाई पासपोर्ट लगाएर देखाउँछु। अब साथीहरु, मैले 8 क्यारेक्टरको पासपोर्ट जुन लगाएँ त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर भनेको छ यो पासपोर्टको की आइटम मिलेको छैन भनेर भनिएको छ। अब म फेरि यसलाई एकचोटि ट्राई गर्छु, तपाईहरु पनि ट्राई गर्नु होला। अब साथीहरु, मेरो पासपोर्ट फाइनली मिलिसकेको छ र तपाईहरुलाई भन्छ कि फर्स्ट नेम लगाउनु होला भनेर भन्छ। जस्तै म आफ्नो फर्स्ट नेम लगाउँदै छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरु, मैले आफ्नो थरलाई लेखेँ। तपाईहरुले सेम थरलाई लेख्नु होला। त्यसरी तपाईसँग भएको इमेललाई पेस्ट गर्नु होला। मैले आफ्नो इमेललाई पेस्ट गरिसकेको छु। त्यसै साथै देख्न सक्नुहुन्छ यहाँनिर भनेको छ तपाईले कुनै नेपालको नम्बर दिन सक्नुहुन्छ। त्यसै तपाईले रेफर कोड छ, कसैले रेफर गरेको छ, रेफर कोड लगाउनु होला। मैले तपाईहरुलाई डिस्प्लेमा सो गरिरहेको छु। यो रेफर कोड तपाईले यहाँ लगाउनु होला। तपाईहरुलाई पे गर्दाखेरि केही बोनस छुट पनि प्राप्त हुनेछ। अब लागौं म नम्बर डायल गर्नतर्फ। सबै लगाउनु होला। त्यसरी तपाईले नेक्स्ट गरिदिनु होला। त्यसरी तपाईले यहाँनिर वालेटको लागि तपाईहरुले पिन सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर 4 डिजिटको पिन सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै हामीले एटीएम कार्डको पिन राख्छौं, त्यस्तै गरी तपाईले यो पिन सेलेक्ट गर्नु होला र पिन राख्नु होला। जस्तै म फर एक्जाम्पलको लागि राख्दै छु। मैले यहाँनिर एउटा पिन राखिसकेको छु र यही पिनलाई चाहिँ दोस्रो चोटि पनि राख्नुहोस् भनेर भनिएको छ। तपाईहरुले पनि यसरी नै राख्नु होला। अब साथीहरु, पिन भेरिफाई भइसकेको छ र यहाँ देख्न सक्नुहुन्छ केवाइसी भेरिफाई भनेको छ। केवाइसी भेरिफाई तपाईले अलिकति पछि गर्दा पनि हुन्छ। त्यो कारणले गर्दाखेरि म स्किप नाउ गर्दै छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरु, मेरो नाम आइसकेको छ छिरिङ शेर्पा लेखेर। त्यस्तै गरी यहाँनिर वालेट ब्यालेन्स मेरो 00 रहेको छ। मैले केवाइसी भेरिफाई गरेको छैन र यहाँनिर भनेको छ रेफर अर्निङ भनेको छ, यसमा 0 रहेको छ र तपाईहरुले रेफर गरेर पनि यहाँ अर्निङ गर्न सकिने भयो। त्यस्तै गरी साथीहरु, तपाईहरुले यहाँनिर तपाईको आफ्नो ब्याङ्कहरु तपाईले लिंक गरेर केवाइसी भेरिफाई गरेर तपाईहरुले रिचार्जहरु लगाउनु हुँदाखेरि वा तपाईहरुले ब्याङ्क ट्रान्जेक्सन गर्दाखेरि तपाईहरुलाई विभिन्न क्याशब्याकहरु दिने गर्छ र तपाईहरुले यहाँबाट पे गर्दाखेरि तपाईहरुलाई फाइदा पनि हुन्छ र तपाईहरुले एकचोटि ट्राई गरेर हेर्न भने नबिर्सिनु होला भन्न चाहन्छु। र यसमा विभिन्न सुविधाहरु रहेको छ। जस्तै टप अप रहेको छ, टिभी, इन्टरनेटको, ल्यान्डलाइनको बिल, इलेक्ट्रोनिक, त्यस्तै गरी रिचार्ज कार्ड, खानेपानीको बिल। तपाईहरुले जस्तै नर्मली ई सेवामा तपाईले के सुविधाहरु प्राप्त गर्न सक्नुहुन्छ ती सबै सेवाहरु यहाँ दिन खोजिएको छ अथवा दिएको छ। माइपे अफरहरु दिन तपाईहरुले सबै अफरहरु प्राप्त गर्न सक्नुहुन्छ र क्याशब्याक प्राप्त गर्न सक्नुहुन्छ। ई सेवाको जस्तै तपाईहरुले यहाँनिर सबै सेवा प्राप्त गर्न सक्नुहुन्छ। जस्तै मेन मेनुमा गएर तपाईहरुले आफ्नो नम्बर हेर्न सक्नुहुन्छ र तपाईको अकाउन्टको बारेमा सबै जानकारी प्राप्त गर्न सक्नुहुन्छ भने तपाईले यहाँनिर ट्रान्जेक्सनमा गएर तपाईहरुको ट्रान्जेक्सन रेकर्ड तपाईले हेर्न सकिने भयो।
एकदमै सजिलो छ। तपाईँहरूले रेफर गरेर अर्निङ गर्ने ठाउँमा यसमा टच गर्नु होला। त्यसरी साथीहरू देख्न सक्नुहुन्छ, यसमा कपी गर्नु होला। यही लिङ्कले तपाईँहरूले यहाँनिर सेयर रेफर लिङ्क भनेको ठाउँमा टच गरेर तपाईँहरूले लिङ्क सेयर गर्नु होला। त्यसपछि साथीलाई दिइसकेपछि ती साथीले क्लिक गर्छ र तपाईँको जुन यो रेफर गरेको कोड तपाईँको साथीले युज गर्छ भने तपाईँले केही मात्रामा अर्निङ पनि गर्न सक्नुहुनेछ र त्यो साथीले पनि तपाईँको रेफरद्वारा आउँदाखेरि तपाईँहरूलाई केही छुट अथवा क्यासब्याक पाउने चान्सेस ज्यादा हुन्छ। सो तपाईँहरूले पनि यो एप डाउनलोड गरेर तपाईँहरूले मेरो जुन यो प्रोमो कोड रहेको छ, यो रेफर कोड रहेको छ, यो तपाईँहरूले लगाउनु भयो भने तपाईँलाई 100% क्यासब्याक आउनेछ पहिलो ट्रान्जेक्सनमा। सो त्यसैले तपाईँहरूले क्यासब्याक अफरको लागि भए पनि यो ट्राई गर्न नबिर्सिनु होला भन्न चाहन्छु। सो भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गर्नु होला, त्यस्तै गरी च्यानललाई सब्सक्राइब गर्नु छैन च्यानललाई सब्सक्राइब गर्नु होला। र आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो सो प्रतिक्रिया दिँदै गर्नु होला भन्दै आजलाई पनि बिदा गर्न चाहन्छु। हस्त नमस्ते।